कर्फ्यू आदेश जारी गरिएको काठमाडौँको तीनकुने क्षेत्रमा नेपाली सेनाले सैनिक ट्याङ्क परिचालन गरेको छ। असाध्यै संकटग्रस्त अवस्थामा प्रयोग गरिने यस्ता ट्याङ्कहरू आज नेपाली सेनाले रात परेपछि तीनकुनेमा परिचालन गरेको हो। सेनाले यस्ता 2वटा ट्याङ्क निरन्तर निषेधित क्षेत्रमा दौडाइरहेको छ। हतियारले सुसज्जित सैनिकहरू सवार रहेका ट्याङ्कहरू निरन्तर दौडाइरहेपछि तीनकुने आसपासमा बस्ने नागरिकहरू समेत यति बेला त्राहिमाम अवस्थामै छन्। दिउँसोको घटनाले यसै पनि तर्सिएका यहाँका नागरिकहरू सेना परिचालन भएपछि सुरक्षित महसुस त गरिरहेका छन्, तर मनमा चैन छैन। हतियारले सुसज्जित सेनाहरू सिनामंगलदेखि बानेश्वर, तीनकुने, कोटेश्वर लगायतका क्षेत्र कब्जामा लिई सुरक्षा प्रदान गरिरहेको छ। यहाँ नेपाल सरकारले कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू लगाएको स्थानहरूमा सेना खटिने गर्दछ। तीनकुनेको अहिलेको ताजा यी दृश्यहरूले मुलुकमा गम्भीर संकट पैदा हुन लागेको हो कि भन्ने भय पनि पैदा गराएको छ। आज दिउँसोको आततायीपूर्ण घटनाले पनि सरकारलाई यति गम्भीर बन्ने स्थितिमा पुर्याएको हो। एकजना पत्रकारको रिपोर्टिङकै क्रममा घरमा जलेर निधन भयो। एभिन्यूजका भिडियोग्राफर सुरेश रजकको जलेर निधन भएको थियो। थुप्रै घरहरूमा आगजनी तथा तोडफोड भएको छ। क्षति अकल्पनीय भएपछि सुरक्षा प्रशासनले थप सतर्कता अपनाउँदै कर्फ्यू लगाएको हो। कर्फ्यू भोलि बिहान 7 बजेसम्म लम्ब्याइएको छ। अब एकपल्ट हेर्नु यो एउटा घटना त्यसमा तपाईँ जति दुःखी हुन्छ हामी त्यति यो एउटा इन्सिडेन्टले मात्रै ओभरअल अपरेसनको नतिजा देखाउँछ। यसको अब अथोरिटी क्षेत्र यसमा अब हामीले यो गरेको भयो त्यो गरेको भयो भने धेरै कुराहरू के गर्ने। अब चाहिँ एउटा शोक सन्देश लेखेर क्षतिपूर्ति 10 लाख दिनु। सुन्नुहोस्, म भन्नु तपाईँको यसका बावजुद पनि हामीले के थियो त जनधनको क्षति हुनुपऱ्यो। अलवेज प्रहरी भने के भन्छ त प्रोटेक्सन होइन, चाहे प्रदर्शनकारी होस् चाहे चाहिँ आम नागरिक होस् चाहे सार्वजनिक सङ्कट होस्, हामी चाहिँ के भन्छ प्रोटेक्सन नै गर्ने हाम्रो दायित्व होइन। त्यही नै गर्दा हामीले लाग्छ जुन किसिमको उहाँहरूले आइसिसी कब्जा गर्ने किसिमको एउटा योजनामा आउनुभएको रहेछ भनेको संसद भवन कब्जा गर्न लागेको थियो। के थियो थाहा छैन है, मतलब यो चाहिँ हेर्से सुने। त्यसैले गर्दाखेरि हामी जुन किसिमले न्यूनतम बल प्रयोग गरियो, सिसिआर बल प्रयोग गरियो, हामीले सुरुमा सम्झाइ बुझाइ गऱ्यौँ, चुनाव लिनु थाल्यो, परदान माइकिङ गरियो।